understanding is, if sex becomes fun, prostitutes will disappear from the world. ओशो एक आध्यात्मिक गुरु र भारतीय विचारक हुन्। ओशो का समर्थक र अनुयायी हरुले ओशोलाई दार्शनिक, संत, आचार्य, लेखक, बुकम्यान, फिलोसोफर, धर्मगुरु, साथी भगवान समेत भन्ने गर्दछन्। भने अर्कोतिर ओशो का आलोचकहरु सेक्स गुरु, पाखण्डी, धर्मका दुश्मन समेत भन्ने गर्दछन्। ओशोको खास नाम चन्द्रमोहन जैन हो। उनको जन्म 11 डिसेम्बर 1931 र मृत्यु 19 जनवरी 1990। ओशो रजनीश एक भारतीय दार्शनिक, विचारक, धार्मिक नेता थिए। आफ्नो जीवनभरि आचार्य रजनीशलाई एक विवादास्पद रहस्यवादी द म्यान हु गोज टु द प्रोस्टिट्युट इज फॉलिंग इन हिज ओन आइज। The woman who is functioning as a prostitute is deep down condemning herself. गुरु र आध्यात्मिक शिक्षकको रूपमा हेरिएको थियो। उहाँ धार्मिक रूढिवादिताका धेरै कठोर आलोचक हुनुहुन्थ्यो, जसका कारण उहाँ चाँडै नै विवादमा पर्नुभयो र जीवनभर विवादास्पद नै रहे। 1960 उनले एक सार्वजनिक वक्ताको रूपमा भारतभर यात्रा गरे र उनले समाजवाद, महात्मा गान्धीको चर्चा गरे र हिन्दू धार्मिक रूढिवादीको कडा आलोचक बने। उनले मानव कामुकताप्रति थप खुला दृष्टिकोणको वकालत गरे, जसले गर्दा भारत र पश्चिममा उनको आलोचना भयो, यद्यपि उनको दृष्टिकोण पछि बढी स्वीकार्य भयो। चन्द्रमोहन जैनको जन्म भारतको मध्य प्रदेश राज्यको रायसेन सहरको कुचवाडा गाउँमा भएको थियो। That's why I emphasize, let sex be a playfulness, a fun. ओशो शब्दको उत्पत्तिको बारेमा धेरै सिद्धान्तहरू छन्। एक विश्वासका अनुसार ओशो आफैले कवि विलियम जेम्सको कविता ओसेनिक एक्सपेरियन्समा रहेको ओसेनिक शब्दबाट ओशो शब्द आएको हो, जसको अर्थ सागरमा विलय भएको हो। ओसेनिक शब्दले अनुभवलाई वर्णन गर्छ, उनी भन्छन्, तर अनुभवकर्ता अर्थात् ओशोको अर्थ जो सागरसँग एक हुने अनुभव गर्छ। 1960 उहाँ आचार्य रजनीश, 1970-80 दशकमा भगवान श्री रजनीश र 1989 ओशोको रूपमा चिनिनुहुन्थ्यो। उहाँ एक आध्यात्मिक गुरु हुनुहुन्थ्यो। रजनीशले मुम्बईमा आफ्ना विचारहरू प्रचार गर्न थाले। त्यसपछि उनले भारतको पुणेमा आफ्नै आश्रम स्थापना गरे, जसमा विभिन्न प्रकारका उपचार विधिहरू प्रस्ताव गरियो। तत्कालीन भारत सरकारसँग केही मतभेद भएपछि उनले आफ्नो आश्रम अमेरिकाको ओरेगनमा सारे। सन् 1985 ओशोले सिकाएको धार्मिक खानपानको अभ्यासले अमेरिकामा थुप्रो मानिसहरू बिरामी भएपछि गलत शिक्षाको अभ्यासमा मानिसलाई ज्यानै जाने खतरा बढेकोले ओशोलाई अभियोग मुद्दा लगाइयो। यसरी अमेरिकाबाट निर्वासनमा परेपछि अन्य 21 देशले अस्वीकार गरेपछि उनी भारत फर्किए र आफ्नो जीवनको अन्तिम दिन भारतको पुणे स्थित आफ्नो आश्रममा बिताए। उनको मृत्युपछि उनको आश्रम ओशो इन्टरनेसनल मेडिटेसन रिसोर्ट ज्युरिक स्थित ओशो इन्टरनेसनल फाउन्डेसनद्वारा सञ्चालित छ, जुन उनको मृत्युपछि लोकप्रियतामा बढेको छ। ओशोको मूल नाम चन्द्रमोहन जैन थियो। उहाँ आफ्ना बुबाका 11 सन्तानमध्ये जेठो हुनुहुन्थ्यो। उनको जन्म मध्य प्रदेशको रायसेन जिल्लाको कुचवाडा गाउँमा भएको थियो। उनका आमा बाबु श्री बाबुलाल र सरस्वती जैन, जो तैरपन्थी दिगम्बर जैन थिए, उनलाई 7 वर्षको उमेरसम्म हजुर आमामा राखेका थिए। ओशो आफैका अनुसार उनको विकासमा यो ठुलो योगदान थियो, किनभने उनको मामा घरको हजुरआमाले उनलाई पूर्ण स्वतन्त्रता, खुल्लापन र रूढिवादी शिक्षाबाट टाढा राख्नुभयो। उनी 7 वर्षको हुँदा उनका हजुरबुवाको मृत्यु भयो र उनी गढवारामा आफ्ना आमाबुबासँग बस्न गए। रजनी सानैदेखि गम्भीर र सरल स्वभावका थिए। उनी सरकारी आदर्श उच्च माध्यमिक विद्यालयमा पढ्थे। विद्यार्थीकालमा रजनीश विद्रोही सोच
का व्यक्ति थिए जसलाई परम्परागत विधि मन पर्दैन थियो। किशोर अवस्थामा रजनीश नास्तिक भइसकेका थिए। उहाँलाई ईश्वर र ईश्वरवादमा कुनै विश्वास थिएन। विद्यार्थी कालमा नै उनले दक्ष वक्ता र तर्कवादीका रूपमा आफ्नो पहिचान बनाएका थिए। किशोर अवस्थामा उनी छोटो समयका लागि आजाद हिन्द फौज र राष्ट्रिय स्वयंसेवक सङ्घमा पनि सामेल भएका थिए। सन् 1957 रजनीश रायपुर विश्वविद्यालयमा दर्शन शास्त्रका प्राध्यापकका रूपमा प्रवेश गरे। तर उनको अपरम्परागत आस्था र जीवनशैलीले विद्यार्थीको नैतिक आचरणका लागि खतरनाक भएको भन्दै विश्वविद्यालयका उपकुलपतिले उनको सरुवा गरिदिएका थिए। त्यसको अर्को वर्ष उनी जबलपुर विश्वविद्यालयमा दर्शन शास्त्रका प्राध्यापकका रूपमा भर्ना भए। यस अवधिमा उनले भारतको हरेक कुनामा गए र गान्धीवाद र समाजवादको बारेमा भाषण दिए। If you are not in a good mood, then it is better not to go to the room of love. अहिलेसम्म उनले आचार्य रजनीशको नामबाट आफ्नो पहिचान बनाएका छन्। उनी दर्शनका शिक्षक थिए। समाजवाद, महात्मा गान्धीको विचारधारा र संस्थागत धर्मको उनको आलोचनाले उनलाई विवादास्पद बनायो। उनी मानव कामुकताको लागि स्वतन्त्र दृष्टिकोणको वकालत पनि थिए, जसका कारण उनलाई धेरै भारतीय र त्यसपछि विदेशी पत्रिकाहरूमा सेक्स गुरु भनेर सम्बोधन गरिएको थियो। सन् 1970 ओसो केही समय मुम्बईमा बसे र आफ्ना चेलाहरूलाई नयाँ सन्यासमा दीक्षा दिए र एक आध्यात्मिक मार्गदर्शकको रूपमा काम गर्न थाले। The room of love should be full of the vibration of love. आफ्नो उपदेशमा सम्पूर्ण विश्वका रहस्यवादी दार्शनिक र धार्मिक चिन्तकहरूलाई नयाँ अर्थ दिन्थे। 1974 पुणे आएपछि उनले आफ्नो आश्रम स्थापना गरे। त्यसपछि विदेशीहरूको संख्या बढ्न थाल्यो, जुन आज ओसो अन्तर्राष्ट्रिय ध्यान रिसोर्ट भनेर चिनिन्छ। तत्कालीन जनता पार्टी सरकारसँग मतभेद भएपछि ओसो सन् 1980 अमेरिका गए र त्यहाँ संयुक्त राज्य अमेरिकाको ओरेगनको भास्को काउन्टीमा रजनीशपुरम स्थापना गरे। सन् 1985 यही आश्रममा सामूहिक खाद्य विषाक्तताको घटनापछि उनलाई अमेरिकाबाट निर्वासन गरिएको थियो। ओसोको 19 जनवरी 1990 58 वर्षको उमेरमा भारतको पुणे स्थित आफ्नो आश्रममा निधन भएको थियो। मृत्युको आधिकारिक कारण हृदयघात थियो। तर उनको कम्युनले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि अमेरिकी जेलमा कथित विषाक्ततापछि शरीरमा बाँच्नु नरक बनेको थियो। उनको खरानी पुणे आश्रमको लाओजू हाउसमा उनको नवनिर्मित बेडरुममा राखिएको थियो। ओसोको समाधिमा रहेको एपिटाफमा लेखिएको छ, नजन्मी न मरे, नजन्मे न मरे, December 11, 1931 र 19 जनवरी 1990 बिचमा मात्र यस ग्रह पृथ्वीको भ्रमण गरेका थिए। अचम्भित पार्ने रहस्य के लुकेको छ? ओसोको मृत्यु अझै रहस्यमै छ। र January 2019 द क्विन्टमा लेखिएको एउटा लेखले केही प्रमुख प्रश्नहरू सोधेको थियो, जस्तै कि ओसोको हत्या पैसाको लागि भएको थियो, के उनको इच्छा जाली थियो, कि विदेशी भारतीयहरूले आफ्नो खजाना लुटेका थिए। यो प्रश्न तपाईँहरूलाई पनि